Hello everyone, welcome back to our YouTube channel. साथीहरु सबै जना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र आज चाहिँ हामी त्यही अरु बेला जस्तै अब हिजो बजार गएको थियौ त्यही गावा लिएर आएको छौ गावाको तरकारी बनाउँछौ र यसलाई कसरी बनाउँछ अब हाम्रो मेरो मिसेसले अब हेर्दै गर्नु होला साथीहरु भिडियोलाई अन्तिम सम्म हेरिदिनु होला र लाइक कमेन्ट शेयर र सक्नुहुन्छ सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै ल ढिलो नगरी भिडियोलाई सुरु गर्न गइरहेछौँ साथीहरू आज चाहिँ यो गावाको तरकारी बनाउन गइरहेछौँ हामी हिजो बजार गएको थियौँ यो गावा पनि देखेर चाहिँ बोकेर लिएर आएको अब सधैँ पनि ल्याएर खाइरहन्छौँ हामी अब हिजो गएको हिजो पनि भेटिएर चाहिँ लिएर आएको नि यस्तो ताजा यो उतै यो फिलिपिन तिरबाटै नै एसियन मार्केट यो एक्सपोर्ट गरेको हुनु एक्सपोर्ट गरेको हो यो एसियन मार्केटमा मात्रै पाउँछ साथीहरू यो यस्तो दामी हुन्छ नि यो यो हाम्रो चाहिँ यहाँ एसियन मार्केट यो सीफुड सिटी भन्ने छ यहाँनिर चाहिँ पाउँछ अन्त फेरि पाउँदैन यो अमेरिकन बजारमा चाहिँ पाउँदैन आज चाहिँ यो गावालाई चाहिँ चट्टसँगले भुटेर चाहिँ यो गाभा र के आलु हाल्ने हो आज गाभा आलु यसलाई चाहिँ भुटेर चाहिँ अब मजाले यसकै अब भुटेर होइन अहिले कसरी बनाउँछ कोनि अब मैले त बनाउँदिनँ अब यो अब यसको चाहिँ अब मजाले बनाउँछु अब कसरी बनाउँछ हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू यो पत्ता नि लाउनुपर्छ उहाँ नेपालमा त यो खान्थेन होला कालो दुध माने चाहिँ खान्थ्यो खान्थेन होला यहाँ त अब यसलाई पनि कति छ $6 पो परिहाल्छ एउटा कोकोलाई पनि $7 भयो निकै महँगो पर्छ यो गावालाई भिटामिन हुन्छ यसको दाम महँगो परे अनुसारको यसमा अलि भिटामिनहरू राम्रै नै पाइन्छ होला गावा के लाएर चाहिँ धुन्छु मजाले चोरा चोरा के लाउनु पनि सहज काट्नु चाहिँ हुँदैन है यसलाई काट्दा नि हुन्छ ए हो तर मलाई चाहिँ यसरी गरेको मनपर्छ तेलै लाएन चिलाउँछ होला अलिअलि पोक्याउँछ हो र तेल लाउनु पर्छ अलिअलि हात चिलाउनु पर्छ है अघि तेल लागेको भए हुन्थेछ भनेपछि आजहरू चाहिँ यो गाभाको तरकारी स्पेसल छिपेको मिठो हुँदैन भने त फ्याँकिदिउँ न त भने के खानु र होइन र गाभा केलाएर धोएर पनि रेडी भयो अब के छ आलु एउटा आलु हाल्ने न्युट्रेला पनि राम्रो हुन्छ तर आज चाहिँ आलुमा हिजो चाहिँ न्युट्रेलमा हाल एकदम आलु भा भइगयो है धेरै आलु हाल्यो नि मिठो हुँदैन होला नि त फेरि दुईजनालाई त हो के होइन आलुमा न्युट्रेला पनि राम्रो हुन्छ मिठो हुन्छ हिजो अस्ति न्युट्रेलामा खाएको अब फेरि आज चाहिँ आलुमा है ल त
प्याज काट्यो खोर्सानी रेडी भयो अरु के छ हो लसुन Yeah, I think I'll have a patch. I know. Lotion could sound as high. Cut could have gotten ready. I say, look. Can I have any basal dego? तेल आलियो तेल खरार जे जीरा Number time. Can I have a penny? I'm very small. I'm very small. प्याज खोर्सानीहरु चाहिँ सबै नै अब चाहिँ खरिसकेको छ नि लगभग यसमा धनिया ए धनिया भन्न आउँछ मलाई हर्दी भने गरे हर्दी हाल्यो अब आलु त्यसपछि हाल्यो आलु अब आलु गाव सब अब इसको पकाउने तरिका त भिन्दै हुँदो रहेछ अनि सजिलो यसलाई बन्द गरिदियो है त ल ठिक छ
साथीहरु यसमा चाहिँ अब दुई सिटी लागिसक्यो अब यो चाहिँ रेडी भयो है गैस गइसक्यो ओहो यस्तो दामी भएछ दामी स्मेल आछ त हो न हौ गाजा बताऊ यसमा चाहिँ कागती एकछिन है यो हाला नि त मेरो चाहिँ त टाढी जाँदा होइन बस अब यसलाई खन्याउने कि त्यहीँ राख्नु दिने त्यहीँ होस् होला फेरि गर त